ओके, गुड मर्निङ टु अल। आज हामी एनिमल बिहेभियर त्यसमा चाहिँ ओरिएन्टेसन र ट्याक्सेसको बारेमा पढ्न गइरहेका छौँ र योभन्दा पछिल्लो क्लासमा हामीले के को बारेमा स्टडी गऱ्यौँ त रिफ्लेक्स एक्सनको बारेमा। ओरिएन्टेसन के हो त? ओरिएन्टेसन जनरली हामीले बुझ्दाखेरि सजिलो भाषामा भन्दाखेरि मुभमेन्ट अफ बडी हो। एनिमल्सहरूले के गर्छ, आफ्नो बडीको मुभमेन्ट देखाउँछन् कुनै स्टिमुलसको रेस्पोन्समा। चाहिँ स्टिमुलसको रेस्पोन्समा एनिमलले जो बडीको मुभमेन्ट देखाउँछन् त्यसलाई नै हामी के भन्छौँ, ओरिएन्टेसन भन्छौँ। त ओरिएन्टेसन इज अ रेस्पोन्स इन विच एन अर्गेनिजम टेक्स अफ अ पार्टिकुलर पोजिसन इन रिलेसन टु अ स्टिमुलस। त्यहाँ के हुनु पर्यो, स्टिमुलस हुनु पर्यो र त्यसको रेस्पोन्समा अर्गेनिजमले के गर्छ, पार्टिकुलर पोजिसन लिन्छ। त्यसैलाई नै हामी के भन्छौँ, ओरिएन्टेसन। So it is simply the ability to face the right direction. एबिलिटी टु फेस, कतातिर आफूलाई चाहिँ डाइरेक्ट गर्ने, त्यसैलाई हामी के भन्छौँ, ओरिएन्टेसन भन्छौँ। अर्को अर्थमा भन्दाखेरि मुभमेन्ट टु पार्टिकुलर डाइरेक्सन, कुनै पार्टिकुलर डाइरेक्सनमा मुभमेन्ट गर्नु नै के हो त, ओरिएन्टेसन हो। अर्को ओरिएन्टेसनमा चाहिँ दुईटा कुरा आउँछन्, एउटा हुन्छ ट्याक्सिस, अर्को हुन्छ काइनेसिस। ट्याक्सिस इज द डाइरेक्सनल मुभमेन्ट, काइनेसिस इज द अनडाइरेक्सनल मुभमेन्ट। अनडाइरेक्सनल मुभमेन्ट भयो भने त्यसलाई हामी काइनेसिस भनौँला, यदि डाइरेक्सनल मुभमेन्ट भयो भने त्यसलाई हामी के भनौँला, ट्याक्सिस भनौँला। द ट्याक्सिस इज अ डाइरेक्सनल मुभमेन्ट, काइनेसिस इज अनडाइरेक्सनल मुभमेन्ट। सो यो चाहिँ ओरिएन्टेसन के हो भने कुनै कुनै स्टिमुलस छ, कुनै अर्गेनिजम छ, मान्नुहोस् यो अर्गेनिजम छ भने यो स्टिमुलस यहाँ छ। स्टिमुलस भनेको के हुनसक्छ, मान्नुहोस् एउटा बीको लागि, एउटा हनी बीको लागि के हुनसक्छ त, फ्लावर हुनसक्छ, त्यसको स्क्यान्ट हुनसक्छ होइन, फ्लावरको चाहिँ त्यो स्टिमुलस हो। एउटा कमिलाको लागि के हुन्छ, एउटा आँटको लागि के हुनसक्छ त, मान्नुहोस् कुनै ठाउँमा चाहिँ सुगर छ, सुगर छ भने कमिलाहरू आउँछन्। त भनेपछि त्यो सुगरको जो स्मेल छ, सुगर उसको एन्टिनाहरूले जो डिटेक्ट गर्छ होइन, त त्यसले के गर्छ, त्यो कमिलालाई के गर्न सक्छ, स्टिमुलस दिन सक्छ र त्यो त्यतातिर मुभ गर्यो भने त्यो के भयो, इट इज द ट्याक्सिस। ट्याक्सिस। अब यही कुरो चाहिँ यदि हामीले चाहिँ कक्रोचमा हेऱ्यौँ भने, कक्रोचमा केले चाहिँ स्टिमुलस गर्छ त, लाइटले गर्छ। जस्तो मानौँ लाइट इन्टेन्सिटी धेरै छ, कक्रोच लाइटबाट भाग्न खोज्छ भनेपछि यसले के हुन्छ, लाइटको मात्रा अनुसार कक्रोचले चाहिँ यदि हाम्रो मुभमेन्ट देखायो भने, बढी लाइट भयो भने ऊ फास्ट हिँड्दैछ होइन, कम लाइटमा स्लो हिँड्दैछ भनेपछि त्यो उसको जो मुभमेन्ट छ बडीको, त्यसलाई हामी के भनौँला, काइनेसिस भनौँला। तर यही कुरो चाहिँ कक्रोचको चाहिँ लाइटबाट चाहिँ भाग्न खोज्छ, त्यो नेगेटिभ फोटोट्याक्सिस हुनसक्छ। तर त्यो कुन रेटमा चाहिँ भाग्छ त, त्यो लाइटको मात्रामा यदि त्यसको मुभमेन्ट डिपेन्ड भयो भने त्यो काइनेसिसमा आउँछ। तर लाइटबाट भाग्ने, लाइटतिर चाहिँ एट्र्याक्ट हुने जुन अर्गेनिजमको चाहिँ बिहेभियर छ त्यो केमा आउँछ त, ट्याक्सिसमा चाहिँ आउँछ। ओके, so first of all we discuss about the taxis. Taxis is defined as the movement or orientation of organism in response to external stimulus. स्टिमुलस जुन छ त्यो एक्सटर्नल स्टिमुलसको रेस्पोन्समा अर्गेनिजमले आफ्नो चाहिँ मुभमेन्ट या ओरिएन्टेसन भनेको हामीले के भन्यौँ, मुभमेन्ट भन्यौँ। त मुभमेन्ट जो देखाउँछन् त्यो एक्सटर्नल स्टिमुलस, त्यसैलाई हामी के भन्छौँ, ट्याक्सिस भन्छौँ। A taxis is the movement of an organism in response to a stimulus such as light or the presence of food. And taxis are innate behavioral response. Innate behavioral response भनेको के हो, यो उसमा चाहिँ एट द कहाँबाट आउँछ त, ड्युरिङ द बर्थ टाइम। कुनै पनि अर्गेनिजमले जेनेटिकली यो रेस्पोन्सलाई चाहिँ के गरेको हुन्छ, लिएर आएको हुन्छ या ट्रान्सफर हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। A taxis differs from a tropism. Tropism भनेको के हो त, केको ट्रोपिजम र ट्याक्सिसमा के डिफरेन्स छ। जनरली ट्रोपिजम पनि के हो त, एक किसिमको चाहिँ मुभमेन्ट नै हो, बट
त्यसमा के हुन्छ ट्रपिजममा के हुन्छ प्लान्टहरूले ग्रोथको द्वारा ग्रोथ होइन जस्तो कुनै गमलामा हामीले एउटा प्लान्ट लगायो भने त्यो लाइट यदि झ्यालभित्र हामीले त्यो प्लान्ट राखेका छौँ भने त्यो के हुन्छ लाइट बाहिर हुन्छ भने त्यो बाहिरतिरै मुभमेन्ट गर्छ त्यस कारण ग्रोथको हिसाबले चाहिँ यदि प्लान्टहरूमा चाहिँ यदि बिहेभियर भइरहेको छ भने त्यो ट्रपिजम हो तर ट्याक्सिस एनिमलको के छ बडीको नै मुभमेन्ट जो छ एनिमलमा जो देखिन्छ त्यो के हुन्छ ट्याक्सिस हो सो टर्निङ रेस्पोन्स अफन ग्रोथ टुवार्ड्स अवे फ्रम द स्टिमुलस र ग्रोथ भएर जो बिहेभियर देखिन्छ जो मुभमेन्ट देखिन्छ त्यो ट्रपिजममा आउँछ तर एनिमलमा ग्रोथ हुँदैन एनिमलले के गर्छ लोकोमोसनद्वारा के गर्छ आफ्नो मुभमेन्ट बडीलाई मुभमेन्ट देखाउँछ त्यसमा एनिमल चाहिँ साइज बढेर त्यस्तो खालको चाहिँ मुभमेन्ट देखिँदैन त्यस कारण एनिमलमा के भन्छ त्यस्तो खालको जो स्टिमुलसको रेस्पोन्समा चाहिँ जुन खालको चाहिँ बडी मुभमेन्ट देखिरहेको छ त्यसलाई हामी के भन्छौँ ट्याक्सिस भन्छौँ अब इट इज समटाइम्स डिस्टिङ्ग्विस फ्रम अ काइनेसिसबाट ट्याक्सिसलाई हामीले कसरी चाहिँ डिफ्रेन्सिएट गर्ने कसरी बुझ्ने काइनेसिस भनेको के हो ट्याक्सिस भनेको के हो भन्दाखेरि काइनेसिस के हो त नन डाइरेक्सनल चेन्ज हो नन डाइरेक्सनल चेन्ज इन एक्टिभिटी इन रेस्पोन्स टु अ स्टिमुलस त्यहाँ पनि स्टिमुलस हुन्छ यहाँ पनि स्टिमुलस हुन्छ यानि कि काइनेसिसमा पनि स्टिमुलस हुन्छ ट्याक्सिसमा पनि स्टिमुलस हुन्छ र काइनेसिसमा स्टिमुलसले अर्गानिजमले के सो गर्छ नन डाइरेक्सनल चेन्ज देखाउँछ तर ट्याक्सिसमा के देखाउँछ त स्टिमुलसको कारणले अर्गानिजमले के गर्छ कुनै एउटा डाइरेक्ट यानि कि कुनै ठाउँमा स्टिमुलस छ भने त्यतातिर चाहिँ डाइरेक्ट हुन्छ या त्यताबाट चाहिँ के हुन्छ यो इट गो फार अवे फ्रम दैट stimulus. Taxis may be positive when orientation of organism is towards source of stimulus. कुनै source of stimulus तिर चाहिँ organism चाहिँ के गर्छ attract गर्छ भने त्यसलाई हामी के भन्छौँ पोजिटिभ ट्याक्सिस भन्छौँ भने यदि त्यो सोर्स अफ स्टिमुलसबाट भाग्न खोज्छ भने त्यसलाई के भन्छ हामी नेगेटिभ फोटो ट्याक्सिस भन्छौँ जस्तो सपोज एउटा इक्जाम्पल हामी लिन सक्छौँ मस्किटो रिपेलेन्टको कारणले मस्किटो के हुन्छ त्यो केमिकल कम्पाउन्डबाट के हुन्छ भाग्न खोज्छ त्यो के त नेगेटिभ केमोट्याक्सिस हो पोजिटिभ केमोट्याक्सिस फ्लावरको चाहिँ नेक्टरको जो बास्ना छ फ्लावरको बास्नाबाट धेरै चाहिँ के हुन्छ इन्सेक्टहरू फ्लावरतिर एट्र्याक्ट हुन्छन् त्यो के भयो पोजिटिभ केमोट्याक्सिस त्यसलाई हामी भन्छौँ अर्को ट्याक्सिस आर अफ डिफ्रेन्ट टाइप्स ट्याक्सिसहरू डिफ्रेन्ट जस्तो यदि के छ यदि टेम्परेचरको कारणले टेम्परेचरतिर यदि कुनै अर्गानिजम चाहिँ एट्र्याक्ट हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ पोजिटिभ थर्मोट्याक्सिस भन्छौँ यानि कि यसमा के हुन्छ टेम्परेचरले स्टिमुलसको काम गर्छ र त्यसले अर्गानिजमलाई एट्र्याक्ट गर्छ भने त्यो के हो पोजिटिभ थर्मोट्याक्सिस हो त इट इज अ मुभमेन्ट अफ अर्गानिजम रेस्पोन्स टु टेम्परेचर जस्तो यसमा जो अर्थम छ अर्थमहरू के छ जुन टेम्परेचरको रेस्पेक्टमा जस्तो चाहिँ एकदमै हट छ भने कोल्डतिर चाहिँ के हुन्छन् एट्र्याक्ट हुन सक्छन् हट वाटरबाट चाहिँ टाढा भाग्न खोज्यो भने के भयो यो हट वाटरलाई यदि हामी चाहिँ स्टिमुलसको रूपमा लिएछौँ भने त्यसबाट भाग्यो भने त्यो नेगेटिभ थर्मोट्याक्सिस हुन्छ फोटोट्याक्सिस भनेको लाइट स्टिमुलसको रूपमा काम गर्छ र यसमा अर्गानिजमहरूले जुन अर्गानिजमहरू लाइटतिर एट्र्याक्ट हुन्छन् त्यसलाई चाहिँ पोजिटिभ फोटोट्याक्सिस भन्छौँ जुन अर्गानिजमहरू लाइटबाट चाहिँ टाढा जान खोज्छ त्यसलाई हामी नेगेटिभ फोटोट्याक्सिस भन्छौँ जस्तो बेलुकी चाहिँ के हुन्छ लाइटमा धेरै चाहिँ मथहरू के हुन्छन् एट्र्याक्ट हुन्छन् त पोजिटिभ फोटोट्याक्सिस लाइटले गर्दा उनीहरूलाई चाहिँ के हुन्छ एट्र्याक्ट गर्छ त तिनीहरू जनरली नक्चुरल हुन्छन् तर लाइट देखेपछि के हुन्छ एट्र्याक्ट हुन्छन् अब यसमा युग्लिना पनि के हुन्छ भने मुभ टुवार्ड्स लाइट युग्लिना पनि डार्कर रिजनबाट लाइट भएको रिजनतिर मुभ गर्न खोज्छ पोजिटिभ फोटोट्याक्सिस देखाउँछ जियोट्याक्सिस भनेको के हो त यो ग्राभिटीको रेस्पोन्स ग्राभिटी एउटा स्टिमुलस हुनसक्छ र यो ग्राभिटीतिर चाहिँ कुनै अर्गानिजम एट्र्याक्ट हुन्छ भने त्यो पोजिटिभ के भयो जियोट्याक्सिस भयो र ग्राभिटीभन्दा टाढा जान खोज्छ भने त्यो के भयो नेगेटिभ जियोट्याक्सिस जस्तो अर्थमहरू मुभ डिप इन्टु द सोइल रियोट्याक्सिस भनेको इट इज द मुभमेन्ट अफ अर्गानिजम इन रेस्पोन्स टु वाटर करेन्ट त इन रेस्पोन्स वाटर करेन्टको चाहिँ सँगसँगै चाहिँ कुनै अर्गानिजम चाहिँ मुभ गर्न खोज्छ भने त्यो चाहिँ के भयो पोजिटिभ रियोट्याक्सिस भयो वाटर करेन्टको अग्निस्ट जान खोज्छ भने त्यसलाई हामी के भन्छौँ नेगेटिभ
रियोट्याक्सिस भन्छौँ। त सर्टेन फिसेसहरू के गर्छ त मुभ अग्नेस्ट द वाटर करे, त त्यो के भयो नेगेटिभ रियोट्याक्सिस। क्यामोट्याक्सिस त केमिकल कम्पाउन्डको कारणले कुनै अर्गानिजमले रेस्पोन्स देखाउँछन् भने क्याम के भन्छ त्यसलाई क्यामोट्याक्सिस भन्छ। त केमिकल इज अ स्टिमुलस, यसमा स्टिमुलस के छ केमिकल कम्पाउन्ड छ, केमिकल सब्सटेन्स छ। त जस्तो मस्किटो फ्लाइ अवे फ्रम द बर्निङ कोइल अर केमिकल लिक्विड। नाउ प्याटर्न अफ बिहेभियर इन रिलेसन टु स्टिमुलस। प्याटर्न के हुनसक्छ त बिहेभियरको चाहिँ इन रिलेसन टु स्टिमुलस। अहिलेसम्म हामीले डिस्कस गरेको कुरा के हो त भन्दा कुनै एक ठाउँमा चाहिँ स्टिमुलस छ, त्यतातिर अर्गानिजम चाहिँ डाइरेक्टली के हुन्छ एट्र्याक्ट हुनसक्छ, या त्यो स्टिमुलसबाट चाहिँ के हुनसक्छ दे गो फार अवे फ्रम द्याट स्टिमुलस। त यहाँनिर मान्नुहोस् स्टिमुलस छ, अर्गानिजम या त यतातिर एट्र्याक्ट हुन्छ या यताबाट चाहिँ यो स्टिमुलसबाट भाग्न खोज्छ। हामीले यसमा के डिस्कस गरेनौँ भने अनि एनिमलको चाहिँ कुन प्याटर्नमा चाहिँ त्यो त्यतातिर एट्र्याक्ट हुन्छ या त्यो स्टिमुलसले अर्गानिजमले कस्तो खालको बिहेभियर देखाउँछ, त्यो त्यो कुरा हामीले अहिलेसम्म डिस्कस गरेनौँ। ट्याक्सिस सिम्पली अर्गानिजमको के हो त अर्गानिजम चाहिँ त्यसबाट चाहिँ त्यसतिर चाहिँ एट्र्याक्ट हुन्छ या हुँदैन, त्यो सिम्पल मेकानिजमलाई हामी के भन्छौँ ट्याक्सिसमा राख्छौँ। तर त्यो ट्याक्सिस हुँदै गर्दाखेरि अर्गानिजमले कस्तो खालको मेकानिजम देखाउँछन्, त्यो मेकानिजम लाई चाहिँ हामी प्याटर्न अफ बिहेभियरमा चाहिँ के गर्छौँ डिस्कस गर्छौँ। त यसमा के हुन्छ भने कुनै पनि अर्गानिजमले यहाँनिर सपोज चाहिँ कुनै इन्सेक्ट छ भने इन्सेक्टमा चाहिँ के हुन्छ त डिफ्रेन्ट सेन्सरी अर्गन जस्तो टेन्टाकल्स हुनसक्छ, आइजहरू भित्रिन्छ होइन, टेन्टाकल्स आइज अरू अरू पनि बडीमा रिसेप्टर अर्गन्सहरू हुनसक्छ जसले चाहिँ त्यो स्टिमुलसलाई चाहिँ उसले के गर्छ सेन्सेसन गर्छ। त यस कारणले उसले चाहिँ त्यो स्टिमुलसको रेस्पेक्टमा आफ्नो बडीको चाहिँ मुभमेन्ट डिफ्रेन्ट प्याटर्नमा देखाउन सक्छ। त्यही कुरा चाहिँ हामी यसमा चाहिँ डिस्कस गर्छौँ। यो चाहिँ हामीले चाहिँ 5 किसिमको चाहिँ प्याटर्न देख्छौँ, जस्तो क्लिनोट्याक्सिस छ, ट्रोपोट्याक्सिस छ, टेलोट्याक्सिस छ, मेनोट्याक्सिस छ र नेमोट्याक्सिस छ। अब क्लिनोट्याक्सिस, ट्रोपोट्याक्सिस, टेलोट्याक्सिस, मेनोट्याक्सिस र नेमोट्याक्सिसमा अर्गानिजमले कुनै स्टिमुलसको रेस्पेक्टमा कस्तो किसिमको बिहेभियर सो गर्छ, कस्तो किसिमको बडी मुभमेन्ट सो गर्छ, यो कुरालाई चाहिँ हामीले यसमा बुझ्छौँ। त फर्स्ट अफ अल क्लिनोट्याक्सिस, यसमा हामीले सर्टकटमा बुझ्ने भने के बुझ्नु पऱ्यो भने यसमा जो सेन्सरी अर्गन हुन्छन् बडीमा कुनै पेयर्ड सेन्सरी अर्गन हुँदैनन्। मान्नुहोस् कुनै अर्गानिजम छ त्यसमा सेन्सरी अर्गन एकदमै पेयर्ड अर्गन छैन, त्यो चाहिँ खालि डिस्क्रिट छ बडीमा चाहिँ। भने चाहिँ डिस्क्रिट भएको हुनाले कुनै स्टिमुलस आयो भने यो अर्गानिजमले के गर्ला त भन्दाखेरि यो बडीलाई फर्स्ट राइट एन्ड लेफ्ट साइडतिर यसले के गर्ला मुभ गर्ला, किनकि यसले पुरै बडीमा चाहिँ इक्वली चाहिँ के हुन्छ त्यो चाहिँ स्टिमुलसबाट आउने जुन खालको चाहिँ रेस्पोन्स, त्यो रेस्पोन्स देखाउनको लागि के गर्छ बडीलाई चाहिँ इक्वली स्टिमुलेटेड गर्छ। त त्यसपछि चाहिँ के गर्छ यो चाहिँ आफ्नो चाहिँ बडीले चाहिँ मुभ गर्छ। भनेपछि यस्तो बेला अर्गानिजमले के गर्छन् त भन्दा बडीलाई दायाँ र बायाँ के गर्छ मुभ गर्छ फर्स्ट, देन आफ्टर इट मुभ्स इन स्ट्रेट लाइन। सो यस्तो छ भने यसलाई हामी के भन्छौँ क्लिनोट्याक्सिस भन्छौँ। स्क्याटर्ड सेन्सरी अर्गन चाहिँ के हुन्छ प्रेजेन्ट हुन्छ। अर्को के छ ट्रोपोट्याक्सिस छ, यसमा के छ भने पेयर्ड सेन्सरी अर्गन छन्, इक्वली स्टिमुलेटेड हुन्छ। भनेपछि यसमा मान्नुहोस् आइज छ, आइज चाहिँ के छ दुईटा आइज जबसम्म चाहिँ उसको इक्वली स्टिमुलेटेड हुँदैन तबसम्म यो चाहिँ स्ट्रेट लाइनमा चाहिँ के हुँदैन फ्लाइ गर्न सक्दैन। मान्नुहोस् कुनै चाहिँ इन्सेक्ट छ भने त इक्वली स्टिमुलेटेड हुनु पर्यो। यसमा कुनै हामीले आईलाई चाहिँ के गर्यौँ ब्लाइन्ड गरिदियौँ भने यो के होला सर्कलमा घुमिरहेको यस्तो खालको मुभमेन्ट देखाउँछ। भनेपछि यस्तो के भयो दुईटै आईले चाहिँ इक्वली स्टिमुलेटेड हुनु पर्यो त्यो फ्लाइ गर्नको लागि। त त्यस्तो खालको मेकानिजम भयो भने त्यसलाई हामी ट्रोपोट्याक्सिस भन्छौँ। टेलोट्याक्सिसमा के हुन्छ भन्दाखेरि पेयर्ड सेन्सरी अर्गन प्रेजेन्ट हुन्छन्, तर जुनले चाहिँ ट्रोपोट्याक्सिस सो गर्छन् त्यस्ता अर्गानिजममा हामीले मान्नुहोस् यो कुनै आईलाई नै हामीले चाहिँ एउटा आई चाहिँ के गर्यो ब्रेक गरे पनि इट क्यान फ्लाइ इन द एटमोस्फियर। भनेपछि यसले चाहिँ अर्को
उसमा चाहिँ डिपेन्ड गर्दैन, एउटैले पनि के गर्न सक्छ, ऊ चाहिँ स्टिमुलेट भएर चाहिँ आफ्नो बिहेभियर सो गर्न सक्छ। मेनोट्याक्सिसमा के हुन्छ, लाइट कम्पास रेस्पोन्स हो यो। जस्तो हनीबिजले के गर्छ, यहाँ चाहिँ के छ, सन छ, यहाँ चाहिँ के छ, फ्लावर छ भने यसले के गर्छ, एउटा एङ्गल बनाउँछ सन र फ्लावरको बिचमा, र त्यो एङ्गलको बेसिसमा आफ्नो चाहिँ के गर्छ, हाइभ जुन छ हाइभलाई चाहिँ डिटेक्ट गर्छ भने चाहिँ यो एउटा निश्चित एङ्गलमा चाहिँ सनलाइट फ्लो गर्दै आफ्नो बिहेभियर सो गर्छ। त्यो भनेको मेनोट्याक्सिस हो, लाइट कम्पास रेस्पोन्स। अर्को नेमोट्याक्सिसमा के हुन्छ भने यसमा अर्गानिजमले के गर्छ, ल्यान्डमार्क, फेरोमोन र लाइट। मान्नुहोस् कुनै अर्गानिजम छ भने यसले जुन जुन ठाउँमा चाहिँ यसको चाहिँ के छ, नेस्ट छ, नेस्टको चाहिँ के गर्छ, उसले वरिपरि चाहिँ डिफ्रेन्ट क्ल्युहरूलाई के गर्छ, उसले मेमोरीमा चाहिँ राख्छ। भनेपछि यो अब यहाँबाट फ्लाइ गरेर कुनै नयाँ ठाउँमा जान्छ भने जब यो नेस्टमा आउँछ त उसले सुरुमा सर्कल गर्छ आफ्नो चाहिँ वरिपरि भएको चाहिँ त्यस्ता ल्यान्डमार्कहरूलाई चाहिँ। त्यो ल्यान्डमार्कलाई सर्कल गरिसकेपछि बल्ल उसले आफ्नो चाहिँ मेन नेस्ट चाहिँ के गर्छ, आइडेन्टिफाई गर्छ। यदि यी ल्यान्डमार्कहरूलाई यहाँबाट हटाइदिने हो भने के गर्छ, हि क्यान नट आइडेन्टिफाई द नेस्ट, होइन। ल्यान्डमार्कमा डिपेन्ड हुन्छ भन्ने कुरा यसबाट हामी बुझ्छौँ। त नेमोट्याक्सिस भनेको ल्यान्डमार्क, फेरोमोन, लाइट। जस्तो कमिलाहरू छ, कमिलाहरूले के गर्छ त, यहाँ एउटा ल्यान्डमार्क फेरोमोन हुन्छ, यहाँ पुगिरहेको थियो कमिला। त हामीले मान्नुहोस् यसलाई चाहिँ ब्रेक गर्ने बित्तिकै के हुन्छ, यो यहाँबाट चाहिँ यहाँ चाहिँ आफ्नो चाहिँ मेन नेक्स्टमा पुग्न सक्दैन। भनेपछि यो चाहिँ अब यसपछि यसको मुभमेन्ट फरक हुनसक्छ। तर एउटा लिनियर ट्रायल चाहिँ उसले चाहिँ के गरेको हुन्छ त, छोडेको हुन्छ। त्यस्तै लाइट पनि के हुनसक्छ, ल्यान्डमार्क एउटा साइनको रूपमा युज गर्न सक्छन्। ओके, सो प्याटर्न अफ बिहेभियर इन रिलेसन टु स्टिमुलसमा हामीले क्लिनोट्याक्सिस इन डिटेलमा हामी कुरा गरौँ। द टर्निङ मुभमेन्ट अफ अर्गेनिजम ड्यु टु stimulus. In some organisms, the receptor cells are distributed on the body surface, mostly on the dorsal surface of the anterior part, and they try to orient their body by bending first on one direction and then other, which continues until the receptor of two sides is equally stimulated. For example, fly maggot larva. Fly maggot larva के गर्छ भने एउटा यो fly maggot larva ओके। त फ्लाइ म्यागोडले के गर्छ त, फ्लाइ म्यागोडमा यो खालको क्लिनोट्याक्सिस बिहेभियर सो गर्छ, किनकि यसमा कुनै सेन्सरी अर्गन्स चाहिँ के हुन्छ, एकदम विक प्रेजेन्ट हुन्छ, डिस्ट्रिब्युटेड हुन्छ, बट पेयर्ड सेन्सरी अर्गन हुँदैन। त्यो नहुँदाखेरि कुनै स्टिमुलस चाहिँ आइराखेको छ भने यसले कस्तो खालको बिहेभियर सो गर्छ, फर्स्ट इट बेन्ड्स राइट एन्ड देन के अरे लेफ्ट देन राइट, त्यस्तो खालको चाहिँ मुभमेन्ट सो गर्छ। देन इट मुभ्स फरवर्ड, यो खालको चाहिँ बिहेभियर सो गर्छ क्लिनोट्याक्सिसमा, जुन फ्लाइ म्यागोट लार्भाले चाहिँ सो गर्छ। अर्को ट्रोपोट्याक्सिस। ट्रोपोट्याक्सिसमा के हुन्छ त, इट इज अ डाइरेक्सनल मुभमेन्ट नै हो। द अर्गानिजम पोजेस पेड receptors when stimulus when receives stimulus from more than one source compared by its paired receptors. After that, it moves itself toward or away from that source. Paired receptor पहिले चाहिँ इक्वली स्टिमुलेट हुनु पर्यो, त्यसपछि बल्ल चाहिँ यसले के गर्छ, moves towards or away from that source. For example, ants attract toward one source of food if there are present two sources by their sense organs. They attract toward that source by which they stimulated one. अब आर्ट्सको एउटा इक्जाम्पल लिउँ, हामीले दुई ठाउँमा चाहिँ दुई खालको फुड राखिदिउँ। मान्नुहोस् एक ठाउँमा हामीले सुगर राख्यौँ, एक ठाउँमा चाहिँ हामीले मान्नुहोस् कुनै के राखिदिउँ, अर्को टाइपको चाहिँ फुड सोर्स राखिदिउँ जसमा चाहिँ आर्ट्सहरू एट्र्याक्ट हुन्छ। त यहाँनिर एउटा आर्ट्सहरू छन्। त के हुन्छ भने यसमा जुन पेयर रिसेप्टर छ, कुनै एउटा सोर्सबाट चाहिँ जुन सोर्सले यिनीहरूलाई चाहिँ बढी स्टिमुलेट गर्छ, दे माइग्रेट टुवार्ड्स द्याट सोर्स, न कि यो यता पनि जान्छ फेरि यताबाट यता आउँछ।
यस्तो चाहिँ यस्तो खालको बिहेभियर सो गर्दैन। त उनीहरूले कुनै एउटा सोर्सलाई के गर्छ चुज गर्छन् यो अवस्थामा चाहिँ भने चाहिँ जसले बढी स्टिमुलेट गर्छ प्याड उनीहरूको प्याड चाहिँ सेन्सरी अर्गनलाई चाहिँ त्यतातिर मात्रै के गर्छन् दे एट्र्याक्ट टुवर्ड द्याट सोर्स। टेलोटेक्सिसमा पनि प्याड चाहिँ के हुन्छ प्याड नै के हुन्छन् सेन्सरी अर्गन्स हुन्छन् बट के अरे ट्रोपोटेक्सिस जस्तो जुनले चाहिँ उनीहरूलाई बढी एट्र्याक्ट गर्छ त्यतातिर मात्रै एट्र्याक्ट गर्छ भन्ने कुरा यसमा चाहिँ हुँदैन। सो अर्गेनिजम ओरिएन्ट देमसेल्फ टुवर्ड ओन्ली वान स्टिमुलस इफ देयर इज इक्वल इन्टेन्सिटिज अफ सोर्स। इक्वल इन्टेन्सिटिज अफ सोर्स हो भए पनि त्यसले चाहिँ के गर्छ एकातिर मात्रै के गर्छ बडीलाई चाहिँ ओरिएन्ट गर्छन्। फर इक्जाम्पल हर्मिट क्र्याटको एउटा इक्जाम्पल छ इट पोजेज अ पेयर अफ आइज it can see light from one eyes and other eye see dark। एउटा हर्मिट क्र्याब छ क्र्याब अर्गेनिजम हो यसमा दुईटा यसको चाहिँ जो वान पेयर अफ आइज छ वान पेयर अफ आइज एउटा आँखाले उसले चाहिँ लाइट देख्छ अर्कोले लाइट देख्दैन उसले डार्क मात्रै देख्छ भनेपछि अर्को आँखाले चाहिँ उसले चाहिँ डार्क मात्रै देखिन्छ उसले चाहिँ लाइट दुईटै आँखाले चाहिँ लाइट यानि कि भिजिबल छैन। यस्तो अवस्थामा उसले के गर्छ त भन्दा आफूलाई एउटै आँखाले पनि के हुन्छ उसले लाइट सोर्सतिर एट्र्याक्ट गरेर हुन्छ। यो चाहिँ नि कि यो स्टिमुलेट यो आँखा नहुँदाखेरि ऊ जहिले पनि ढार्केतिर मात्रै स्टिमुलेट हुन्छ यस्तो चाहिँ यसमा पाइँदैन। सो इट डु नट कम्पेयर लाइट सोर्स फ्रम बोथ आइज दुईटै आँखालाई चाहिँ उसले बल लाउँदैन लाइटलाई चाहिँ लाइट सोर्सलाई कम्पेयर गर्नको लागि एन्ड ओरिएन्ट इट्स सेल्फ टुवार्ड्स लाइट। सेम टाइप अफ इक्जाम्पल इज सिन इन द हनीबिज हनीबिजले पनि त्यही गर्छ। यो चाहिँ हामीले कसरी बुझ्न सक्छौँ भने हनीबिजको चाहिँ मानौँ दुईवटा कम्पाउन्ड आइज छ दुईवटा कम्पाउन्ड आइजमा हामीले एउटा कम्पाउन्ड आइजलाई चाहिँ फेलियर गराइदियौँ भने के एउटा लाइटको कारणले ऊ चाहिँ त्यो हिँडेर चाहिँ हाइटसम्म आउन सक्छ कि सक्दैन यो कुरालाई हामीले कम्पेयर गर्ने त ऊ के गर्नु हनीबिज के गर्न सक्छ इट क्यान मुभ टुवार्ड द हाइट भनेपछि एउटा आँखा भए पनि उसले लाइटलाई चाहिँ के गर्न सक्यो त अब्जर्भ गर्न सक्यो लाइटबाट स्टिमुलेट हुन सक्यो। तर यदि यस्तो अर्गेनिजम छ कि उसको चाहिँ दुईवटा आईमध्ये एउटा आईलाई हामीले ब्लाइन्ड गरिदियौँ भने के भयो अब यो चाहिँ फ्लाइ गर्न सक्छ कि सक्दैन त यस्तो अवस्थामा यो चाहिँ फ्लाइ गर्दैन यो सर्कलमा घुम्छ त सर्कलमा घुम्ने खालको बिहेभियरलाई हामी के भन्छौँ ट्रोपोटेक्सिस। टेलोटेक्सिसमा एउटै सेन्सरी अर्गनले पनि के गर्न सक्छ स्टिमुलेट हुन सक्छ। सो हनी बी अलवेज एट्र्याक्ट toward light if one eye becomes blind but in case of propotaxis में क्या होता था if one eye becomes blind it cannot orient itself towards light due to the failure of equal stimulation of paired eyes so it moves in circle। so the meaning of propotaxis is the orientation of animal to any one of the stimulus if two equal sources of stimulus of same intensity generate or operate at the same time। Next is the menotaxis. Menotaxis भनेको light compass response हो it involves orientation at a specific angle towards the direction of source of stimulus। Example honeybees and ants. They are guided by sunlight to return their nest। Finally, the last is the mnemotaxis. It is the use of landmarks. So animals generally use landmarks, light, or trial of left chemicals to guide their body towards the nest। So hunting webs एउटा example छ hunting webs। hunting webs ले के गर्छ भन्दाखेरि it uses light and landmarks left chemicals to return to the nest। hunting webs मा चाहिँ कसरी थाहा भयो त भन्दा कुनै यस्तो कुनै नेस्ट छ यसको साइडमा ट्री होला या स्टोन्स होला कुनै हैन यस्ता ट्रायल्सहरूलाई उसले चाहिँ के गर्छ फोकस गरेर हुन्छ त यदि कुनै ठाउँबाट चाहिँ यो फ्लाइ गर्छ फ्लाइ गरेर फेरि रिटर्न हुँदाखेरि उसले एक सर्कल लाउँछ एक सर्कल लगाएपछि उसले चाहिँ जुन अब्जर्भ गरेको छ त्यो अब्जर्भ गरेको चाहिँ जुन ल्यान्डमार्क्सहरू छ एकदम ओके छ भने उसले के गर्न सक्छ यो जुन नेस्ट छ त उसले आफ्नो नेस्टलाई चाहिँ आइडेन्टिफाई गर्छ। यदि हामीले यसलाई चाहिँ हटाइदियौँ यो ढुङ्गा हटाइदियौँ यतातिर चाहिँ कुनै अरू चाहिँ कुनै पार्ट्स हटाइदियो भने ऊ के गर्छ यताबाट चाहिँ फेरि उसले नेस्टलाई चाहिँ के गर्न सक्छ प्रोपरली आइडेन्टिफाई गर्न सक्दैन। र यसबाट हामी के बुझ्न सक्छौँ भने एनिमलहरूले के गर्दा रहेछन् त कुनै चिजलाई क्ल्यूको रूपमा लिँदो रहेछ त्यो क्ल्यूलाई चाहिँ के गर्छ क्ल्यूले चाहिँ उसलाई स्टिमुलेट गर्छ
त्यो लोकेट गर्नको लागि, आफ्नो प्रोपर प्लेस लोकेट गर्नको लागि त्यहाँ एल्गोरिदमहरू के हुन्छन्, सक्सेसफुल हुन्छन्। सो these are the different types of taxes, orientation of body towards the स्टिमुलसको रेस्पोन्समा बडीलाई कसरी के गर्छ, अनि अर्गानिजमहरूले चाहिँ के गर्छ, आफूलाई चाहिँ बिहेभियर सो गर्छ। सिम्पल जो बिहेभियर छ त्यसलाई हामी थर्मोट्याक्सिस जुन हामी भन्छौँ होइन, रियोट्याक्सिस, यो सिम्पल बिहेभियर हो। अर्गानिजम चाहिँ मुभ टुवार्ड्स अर अवे फ्रम द्याट स्टिमुलस, त्यो सिम्पल बिहेभियरमा ट्याक्सिसमा आउँछ भने ट्याक्सिसको पनि प्याटर्न के हो त, कस्तो खालको बडी मुभमेन्ट देखाउँछ, त्यो चाहिँ हाम्रो केमा आउँछ, डिफ्रेन्ट प्याटर्नहरूमा चाहिँ हामी चाहिँ बुझ्छौँ। ओके।